आज पनि हामी कानुन मन्त्रीको संयोजकत्वमा जुन कार्यदल बनेको थियो त्यसको बैठक बिहान 9:30 बजेबाट हामी लगातार बसेका छौँ र यो बैठक अन्तिम टुङ्गोमा पुगिसकेको भन्ने छैन र नेपाली कङ्ग्रेसको तर्फबाट हामीले विगतदेखि नै उठाउँदै आएको विषयलाई हामीले स्पष्ट रूपमा आज पनि हामीले केही विषयहरू राखेका छौँ र यहाँलाई के निवेदन गरौँ भने मैले हिजो पनि भनेको थिएँ सरकार पक्षबाट एउटा ड्राफ्ट हिजो प्राप्त भएको थियो र कतिपय कुरा तपाईँहरूले हामी सार्वजनिक गर्न सकेनौँ होला यो वार्ताको क्रममा छलफलको क्रममा कतिपय विषयहरू सार्वजनिक गर्न त्यति उपयुक्त नभएको कारणले हामीले गरेनौँ त्यो ड्राफ्ट आइसकेपछि त्यसका बारेमा नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण आज हामीले लिखित रूपमा नै राखेका छौँ त्यो लिखित रूपमा राखेको कुरा अहिले तपाईँहरूलाई मैले ठ्याक्कै सबै कुरा भन्न अहिले असमर्थ छु त्यसका लागि म क्षमा चाहन्छु र हामीले लिखित रूपमा के राखेका छौँ भने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जुन रकम सहकारीबाट गएको छ उक्त रकमको अपचलनमा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता भएको भन्ने प्रमुख प्रति विपक्षी दलले आवाज उठाएको हुनाले उक्त विषयमा चाहिँ छानबिन गर्नका लागि यो कार्यदल यो छानबिन समिति बनाउने भन्ने कुरा हामीले उठाएका छौँ र यसमा चाहिँ केही बुदाहरू पनि हामीले चाहिँ बुदागत रूपमा पनि उठाएका छौँ र बुदागत रूपमा उठाउँदै गर्दा नेपाल सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीहरूको बारेमा आवश्यक अध्ययन गरेर के कस्तो अवस्थामा छ त्यसबारेमा पनि सुझावहरू दिने र गोर्खा मिडिया नेटवर्क्स प्राली लगायतका कम्पनीहरूमा जसरी सहकारीबाट रकम अपचलन भएको छ त्यसका बारेमा पनि आवश्यक अध्ययन अनुसन्धान गरेर सहकारीका सञ्चालकहरू गोर्खा मिडिया नेटवर्कका सञ्चालक समिति प्रबन्ध निर्देशक व्यवस्थापक लगायतका जो जो व्यक्तिहरू संलग्न देखिन्छन् ती व्यक्तिहरूलाई चाहिँ कानुन बमोजिम कारवाही गर्ने गरी छानबिन गरिनुपर्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा आज पनि राखेका छौँ र विशेष गरी तपाईँहरूलाई विशेष गरी चासोको विषय के छ भने सरकार पक्षले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम राख्न हुँदैन यो हाम्रो बटम लाइन हो भनेर उहाँहरूको भनाइ छ हाम्रो बटम लाइन भनेको रवि लामिछानेले हिजो गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहँदा उहाँले जुन रकम अपचलन गर्नुभयो भन्ने कुरा हाम्रो भनाइ हो त्यसबारेमा छानबिनै नगर्ने गरी हामी चाहिँ कुनै पनि कुरामा हाम्रो सम्झौता हुन सक्दैन भन्ने ढङ्गले हामीले पनि कुरा उठाएका छौँ र अहिलेसम्म के हो त भने हाम्रो पार्टीको जुन अडान हो त्यो अडान चाहिँ हामीले स्पष्ट रूपमा राखेका छौँ यति कुरा म तपाईँलाई राख्न चाहन्छु उहाँहरूको ड्राफ्टमा त न रवि लामिछाने लगायत सहको नाम छ मात्रै के छ भने सहकारीहरूका जो समस्याग्रस्त सहकारीहरूको लिस्ट छ त्यही लिस्टमा चाहिँ त्यही सहकारीहरूको बारेमा छानबिन गरेर सुझाव दिउँ त्यसैबाट सबै कुरा आउँछ भन्ने उहाँहरूको भनाइ थियो त्यो कुरा चाहिँ हामीले मान्न सक्ने अवस्था थिएन र आज हामीले नयाँ प्रस्ताव पेस गरेका छौँ अब अहिले हाम्रो प्रस्तावका बारेमा छलफल गर्न सकिन्छ भन्ने कुरा राख्ने कुरा स्वाभाविकै भयो र हामीले राखेको प्रस्तावमा छलफल गरौँ भनिसकेपछि उहाँहरू अलिक सकारात्मक ढङ्गले चाहिँ कुरा उठाउनु भएको छ र आफ्नो ढङ्गबाट आफ्नो दलभित्र छलफल गरेर फेरि पुनः बस्ने गरी हामी चाहिँ केही समयलाई उठेका छौँ मलाई लाग्छ अब केही समयपछि फेरि कानुन मन्त्रीज्यूले सम्बोधन गर्नुहुन्छ र फेरि अगाडि बढ्ने कुरा भएको छ अब उहाँहरूले कसरी सोच्नुहुन्छ सकेसम्म टुङ्ग्याउने नै भन्ने नै हो तर जहाँसम्म लाग्छ अब यसलाई फेरि बसियो भने टुङ्गिन नै सक्छ नभए भने फेरि भोलि नेपाली काङ्ग्रेस लचक हुने ठाउँ हाम्रो स्पष्ट कुरा के तपाईँहरू के पार्न चाहन्छु भने कतिपय कुरा कन्भिन्स भएको होला गोर्खा मिडिया नेटवर्क्सका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने संलग्न भएको जुन गोर्खा मिडिया नेटवर्क्स हो उक्त नेटवर्क्समा चाहिँ विभिन्न सहकारीबाट रकम प्राप्त भएको छ त्यो रकमको अपचलन भएको छ त्यसको छानबिन गर्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस स्पष्ट छ
त्यसका लागि नामै लेखेर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। अब नामै नलेखिकन पनि कतिपय कुराहरूलाई त्यहाँ समेट्न सकिन्छ भने तपाईँले त्यसको प्रस्ताव ल्याउनुहोस् भनेर हामीले सत्तापक्षलाई भनेका छौँ। अब उहाँहरू त्यसको गृह कार्यमा हुनुहुन्छ। तपाईँले नाम चाहिँ छोड्नुभएको हो? हामीले छोडेका छैनौँ, नाम छोडेका छैन। होइन, यस्तो हो, नाम हामीले राखेरै आज प्रस्ताव गरेका छौँ। यो कुरा म तपाईँ जानकारी गराउन चाहन्छु। अहिले बिहानको प्रस्तावमा हामीले नामै राखेर माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भनेरै राखेका छौँ। अब उहाँहरूको भनाइ के छ भने हाम्रो बटम लाइन हो, यसमा चाहिँ हाम्रो राखेर छलफलै हुँदैन भन्नुहुन्छ। त्यसो वैकल्पिक व्यवस्था के हो त भनेर हामीले प्रति प्रश्न हामीले सरकार पक्षलाई गरेका छौँ। अब उहाँहरूले त के भन्नुभयो त उहाँहरूको कुरा, उहाँले के भन्नुभयो त उहाँको कुरा रह्यो, होइन हामीले छोडेका छैन। यति कुरा तपाईँहरू हामी जान्छौँ। तपाईँले ठ्याक्कै भनौँ, महेश भट्टराईले के भन्नुभयो भने नाममा उहाँहरू छोडेको, हामीले राखेको प्रस्तावमा उहाँहरू चाहिँ लज्जा केमा हुनुभयो भन्दा अब सहकारीको नाम राखेर छानबिन गर्ने कुरामा लज्जा हुनुभएको छ। दुवैजना अब नेताहरूलाई शीर्ष नेता भेटेर आएर गृह कार्य गरेर आज टुङ्ग्याउँछौँ भन्नुभएको छ, यो गलत कुरा हो। हामीले नामसहित प्रस्ताव गरेका छौँ। अब उहाँहरूले चाहिँ यसको वैकल्पिक उपाय खोज्नुपर्छ भन्ने खालको उहाँहरूको कुरा छ। के रहेछ त्यो कुरा हामी सुन्न चाहन्छौँ, हामी आतुर छौँ। धन्यवाद।